बाड़ी संघ का विभिन्न जिला का भेदघाट सम्पल सम्मेलन अनेक ठाउँमा बस्दाखेरि त्यसका समस्याहरूको विषयमा पूर्ण नभए पनि प्रारम्भिक जानकारी हामीसँग छ। यो समस्या भनेको अनन्त रहेछ, आजभन्दा 20 वर्ष अगाडि समस्या थियो, सम्भवतः आजभन्दा 20 वर्ष पछाडि हामी भेट्यौँ भने पनि समस्या रहिरहेको हुन्छ। त्यो किन भन्दाखेरि नयाँ नयाँ समाज विकास क्रममा नयाँ नयाँ चिजहरू आइरहन्छ। मैले उदाहरण दिने गरेको छु, नेपालको विकासको कुरो गर्दा अमेरिकामा पनि विकासित आएन, अमेरिकामा पनि आम्दानी पुगाएन, त्यहाँको राष्ट्रपतिको चुनावी मुद्दा चाहिँ नि त्यसको आर्थिक वृद्धि, नागरिकको आर्थिक वृद्धि अनि राज्यको विकास भने हामी हाम्रो नेपालको परिप्रेक्ष्यमा चाहिँ हाम्रो घरको पुँजी प्राप्त गर्न सक्ने सहयोग र हाम्रो आफ्नो विकासको लागि तयार गरिएका योजनाहरू अनुसार चाहिँ हामी अगाडि जे जति सक्छौँ आफूले सक्ने जति विकास गरिनुपर्छ। हाम्रो पार्टीको तर्फबाट अथवा हाम्रो वामगठन तर्फबाट नेपालले जति गर्न सक्थ्यो त्यति गर्न सकेन भन्ने आफ्नो मान्यता हो। अब त्यो भन्नुको अर्थ हामीले अहिलेसम्म भएको चाहिँ नि जुन प्रक्रिया पद्धति थियो त्योभन्दा अलिकति फरक ढङ्गबाट हामी अगाडि जानुपर्छ। अब यो फरक ढङ्गबाट अगाडि जानुपर्छ भन्ने क्रममा चाहिँ नि मलाई आफूलाई अचम्म लाग्छ, 48 सालदेखि अहिलेसम्म पनि वामपन्थीहरूलाई चाहिँ आरोप के भन्दाखेरि भने उद्योग व्यवसाय ध्वस्त पार्छ कि उस्तै परेकी चिज निजी सम्पत्तिहरू ध्वस्त पार्छ कि लगानी मैत्री हुँदैन कि अब यस्ता यस्ता यी तपाईँहरूसँग चासोको कुराहरू, अर्को चासो राजनीतिले चासोको कुराहरू चाहिँ नि कम्युनिस्टहरू आएपछि